यो व्यवस्था फ्याँक्ने रहेछन् भन्ने राम्रो सङ्केत भयो कुटेर खेद्ने पनि परिस्थिति आउँछ दुर्गा प्रसादले एक एक्लैले तिरिमिरी देखाइदियो यो राजाको पनि समर्थन रहन्छ यिनले बल्खुमै कन्टिन्यू आन्दोलन गर्नुपर्थ्यो बल्खुमै टोटल काठमाडौँ बल्खुले कब्जा गर्थ्यो के नेपालमै नेपाली अब शरणार्थी भयौँ टोपी लाउनु धौरा सुरुवाल लाउनु अपराध हो यो देशको अनि महाकाली बेच्नेका ठुल्ठुला कुरा उनले त मूर्ति मात्रै राखे अनि हाइज्याक चाहिँ समसामयिक सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण भने हामीसँग हुनुहुन्छ बालकृष्ण स्वागत छ नमस्कार धन्यवाद यो दुर्गा पर्साईको आन्दोलन दुई दिनमै यो चाहिँ तुइयो भन्ने चर्चा छ अब दुर्गा पर्साईको आन्दोलन सात गतेको लेभलमा उठ्न नसक्ने गरी थला परो भन्ने एकातिर चर्चा छ भने अर्कातिर राजाले दुर्गा परसाईलाई असहयोग गरे मिलेर तालमेल राजा र लिङ्गदेन दुर्गा राजाको बिचमा तालमेल भएन भन्ने अर्को प्रसङ्ग पनि उठेको छ र रा। राजावादी आन्दोलनलाई राजावादीहरूले नि तुआए यसमा राजा पनि मिसिए आदि इत्यादि कुराको समीक्षा अहिले व्यापक भइराखेको छ दुर्गा पर्साइँ अब के गर्छन् कहाँ पुगे यो आन्दोलन कहाँ पुग्यो यो आन्दोलनको लक्ष्य उद्देश्य कति प्राप्त भयो कति प्राप्त भएको छैन राजावादीहरूका बिचमा तालमेल नमिल्दा आन्दोलन त्यही हो भन्ने कुरा छ यो कति सत्य हो यो तालमेल मिलेन भन्ने कुरा छ यो कति सत्य हो यो के भएको हो राजावादीहरूले गर्न खोजेको के हो यो तालमेल भएन आदि इत्यादि भनेर जे जे मैले अहिले भने समीक्षा भइराखेको कुरा यो यसलाई कसरी हेर्नुहुन्छ अब पहिलो यो मुङसे सात गतेको आन्दोलन यो यो संविधान यो व्यवस्था यी नेता यी पार्टी र भ्रष्टाचारको विरुद्ध विरुद्धको देशभरका जनताको अभिमत हो यो र यसलाई मैले नेपाली जनता जागेको दिनको रूपमा लिएको छु अब जहाँसम्म दुर्गा प्रसाईको समायोजन भयो भएन भाय एकअर्काका सहयोग गरे गरेन एउटा एउटा यसले एउटा राम्रो परिस्थिति के सिर्जना गरिदियो भने राम्रो नेतृत्व राम्रो रा रो चाहिँ तपाईँको सङ्गठनको संरचना र यो व्यवस्थाका विरोधी एक ठाउँमा आयो भने जनताले एकचोटि साथ दिने रहेछन् यो व्यवस्था फ्याँक्ने रहेछन् भन्ने राम्रो सङ्केत भयो अब यही मुसे सातको आन्दोलनले एउटा परिस्थिति के सिर्जना गर्दैछ भने यो व्यवस्था विरोधी र यो संविधान विरोधी र भ्रष्टाचार विरोधी मानिसहरू एक ठाउँमा सङ्गठित भएर बस्दैछन् चाहे एउटा पार्टी पनि हुनसक्छ त्यसमा एउटा मोर्चा पनि हुनसक्छ र त्यसैले चाहिँ एउटा सशक्त हो आन्दोलन गर्छ त्यो सङ्केत केबाट देखियो भने झापामा राप्रपाले गरेको जुन त्यो चाहिँ शालिक अनावरण खै स्कुल कलेजको नामबाट छ तर सक्रिय रूपमा राप्रपा थिए राप्रपाले आफ्नो पार्टीको झन्डा राखेन राष्ट्रिय झन्डाबाट मात्रै उनीहरूले जुन कार्यक्रम गरे त्यो धेरै ठुलो सकारात्मक सन्देश हो अब त्यस्तै खालको परिस्थिति राप्रपा राप्रपा नेपाल हामी जस्ता मान्छे केशरबहादुर जस्ता मान्छे त्यसपछि हाम्रो चाहिँ देवेन्द्रलाल नेपाली जस्ता मान्छे त्यसपछि दुर्गा प्रसाई जस्ता मान्छे सौरभ जस्ता मान्छे भरत दाल जस्ता मान्छे अब जम्मै एक ठाउँमा बाध्य भएर एक ठाउँमा आउनुपर्छ यी जम्मै एक ठाउँमा आउने बित्तिकै यो यति एक्लै दुर्गा प्रसाईले यिनीहरूको जम्मै चाहिँ सातो लिइदियो अब यी जम्मै मान्छे एक ठाउँले आयो भनेदेखि त तपाईँको दस दिन पनि यो व्यवस्था टिक्दैन यिनीहरूको जग कमजोर रहेछ त्यसैले यो एउटा चाहिँ तपाईँको यो दुर्गा प्रसाईले गरेको आन्दोलनको सकारात्मक र यो आन्दोलनले एउटा सबभन्दा राम्रो दुर्गा प्रसाईलाई एउटा राष्ट्रिय नेताको रूपमा स्थापित गरो र एमालेलाई पार्टीलाई यो आन्दोलनले सबभन्दा बढी ध्वस्त गर्यो सबभन्दा बढी ध्वस्त हुने कोही मान्छे हो भने केपी शर्मा होली र एमाले टोटल बल लगाउँदा त दुई हजार दुर्गा प्रसाईले एउटैले पाँच लाख चान्चुन मान्छे के हो भने उतारिदियो यसको सबभन्दा बढी नोक्सान एमालेलाई भयो काङ्ग्रेस र माओवादी त चुप लागेर बसे र जहाँसम्म दुर्गा प्रसाईको मात्रै कुरो गर्नुभयो अलिकति उनकोमा विश्वसनीयतामा मान्छेले शङ्का गरे कहिले राजाको कुरो बोल्ने कहिले यो राजावादी आन्दोलन होइन राजा भनेको त को राजा हुन्छ म भन्न सक्दिनँ अलिकति उनी जस्तो माओवादी एमाले भन्दै मा राजावादीमा आइपुगे अब यिनको फेरि गन्तव्य अर्को पनि बाटो हुनसक्छ भन्ने कुरो पनि जनताले पहिले चाहिँ आए त्यसपछि उहाँका विभिन्न खालका अभिव्यक्तिले गर्दा मान्छेमा एउटा शङ्खा चाहिँ के हो भने उब्जियो त्यो शङ्खा उब्जिएको कारणले र सरकार चाहिँ एक नम्बर गियर लाएर दमनमा उत्रेको कारणले यो चाहिँ आन्दोलन चाहिँ के हो भने दबेको जस्तो देखिए पनि यो भुसको आगो जस्तो अझ यसले त कति राम्रो गर्यो भने अब यी जति चाहिँ सात गते मान्छे आएका थिए त गाउँ गाउँ गए अब उनको मनोबल बढो ती हरेक गाउँमा गएर अब मान्छे सङ्गठित गर्छन् भट्टचारको विरोध गर्छन् त्यहाँ काङ्ग्रेस र कम्युनिस्टलाई टाउको औँला उठाउँछन् र जहाँ आफ्नो अलिकति कडा शक्ति छ त्यहाँ काङ्ग्रेस र कम्युनिस्टलाई कुटेर खेद्ने पनि परिस्थिति आउँछ र अर्को अब केही समय महिना दिन पनि नलाग्ला है यो महिना दिन अगाडि नै यी जम्मै शक्ति एकीकृत हुने त्यसमा काङ्ग्रेसभित्रका हिन्दूवादी मान्छे पनि र राजावादी मान्छे राजसंस्थावादी मान्छे पनि त्यहाँ संलग्न हुने माओवादीका तपाईँको चाहिँ जो यिनले अहिले खान नपाएका माओवादी छन् अथवा जुन प्रचण्डले जे जे सपना बाँडे ती पुरा नभएका माओवादी छन् ती जम्मै आएर एउटा सशक्त एकीकृत आन्दोलनको के हो भने परिस्थिति बनो र यो यसको जम्मै श्रेय चाहिँ कसलाई दिनुपर्छ भने दुर्गाप्रसाद दिनुपर्छ र अहिले अब जम्मै मान्छे है भन्दैछु म जति जति यो व्यवस्था धर्म राजा कुनै न कुनै रूपमा राजा रहेछ मूल रूपमा सत्तालिस सा सालको संविधान पक्षधर मानिसहरू एक ठाउँमा आयौँ न भने र एउटा सशक्त आन्दोलन गऱ न भने यो देश नरहन सक्छ र यो आन्दोलनै आन्दोलन अब सकियो होइन यसलाई सशक्त भएर राजावादीहरू नै होइन अब यो जम्मै मिलेर आउँछ नभयो यसले एउटा तँ चाहिँ एउटा राम्रो सन्देश दियो तिमीहरू मिलेर है अलग अलग काहीँ पनि पुग्दैन अलग अलग लौरा हरेक लौरा दिन्छ त्यो लौराको एउटा बिटो बनाऊ लौराको बोझ भारी बनाऊ त्यो लौराको भारी भयो भने चाहिँ कसैले भाँच्न सक्दैन दुर्गा परसाइले एक एक्लैले तिरिमिरी देखाइदियो भनेपछि अब राजेन्द्र लिङ्गदेन दुर्गा परसाई दुर्गा तपाईँहरू जम्मै सबैजना मिलेर अगाडि एउटा सशक्त तयारी हुँदैछ यो यसमा राजाको पनि समर्थन रहन्छ यो राजाको पनि समर्थन रहन्छ यो अब अब त्यो खालको अब त्यो खालको आन्दोलन तर नि बालकेजी तपाईँहरू यो व्यवस्था विरुद्ध व्यवस्था फ्याँक्ने भन्ने कुरा सजिलो कुरा होइन यो जे आएको छ राम्रो नराम्रो जस्तो होला तर जे आएको छ यो सामान्य ढङ्गले यो पनि आएको होइन तर यति सजिलै आन्दोलन जन जन आन्दोलन विद्रोह भनेर दुई चार मान्छे दुई चार हजार मान्छे बाटामा निस्केर यो व्यवस्था फ्याँक्छौँ भन्ने यो कस्तो खालको दुस्साहस हो तपाईँहरूको यो एकदम दुस्स गर्दैछ नै राजावादी होइन यो किन दुस्साहस हो भने इतिहास झुट्टा हुँदैन भने हरेक दस वर्षमा नेपालमा राजनीतिक परिवर्तन भएको छ बहत्तरबाट नौ वर्ष रन गर्दैछ अनि त्यो किन हुनुपर्ने स्थायित्व हो एकछिनलाई स्थायित्व भए किन स्थायित्व होइन पञ्चायतमा थिएन वर्षमा अस्थिरता किन ल्याउनु पर्ने होइन राम्रो नभइदिए नेताले भने नभइदिएलाई सिङ्गापुर बनाइदिएको भए स्विजरल्यान्ड बनाइदिएको भए सबैले रोजगार पाएको भए अरबको तपाईँको पचपन्न डिग्रीको टेम्परेचरमा मानिस गरेर काम नगर्नु परेको भए भ्रष्टाचार एकदम छपक्क निर्मूल भइदिएको भए यो देश स्वर्ग जस्तो हुन्थ्यो नि त परिवर्तन त गर्नुपर्ने थिएन सात सालमा प्रजातन्त्रको गुड्डी हाँकेँ सिक्किम बनाइदिने आँटे राजा बेन महेन्द्रले सत्र सालको काण्ड गरेर देश जोगाए छ छयालिस सालमा स्वर्ग हुन्छ बहुदल नभएको कारणले स्वर्ग भएन भनेर गुड्डी हाँके पत्याए जनताले बहुदल, बहुदल, बहुदल दिए अब त फेरि भाँडबैलोमा गयो अनि त्यहाँबाट चाहिँ राजाले देशै नजाने भए माओवादीले मान्छे मार्न थालो एकाउन्न सालमा गिरिजाले संसद विघटन गरेर माओवादीको बिउ रोपो त्यसपछि राजाले कदम चालेर रा, यो माओवादीको सृष्टि नै यो देश समाप्त पार्नका लागि भएको र अहिले जुन जुन देश समाप्त पार्ने शक्ति जति त्यो माओवादीको केन्द्रमा वरिपरि घुमेका छन् यो देश समाप्त पार्ने शक्ति नै यो माओवादी केन्द्र यो माओवादी केन्द्र हो अब त्यस पछाडि केही भयो त त्यसपछि फेरि तपाईँ भन्नुहोस् त त्रिसठी पछाडि बहत्तरमा हामीहरूले संविधान बनायौँ कस्तो कति ठुलो अपेक्षा थियो भन्नुहोस् त संविधान जारी भएपछि कम्युनिस्टको दुई त्याईको सरकार आएपछि यो नेपालमा त अब स्वर्ग हुने भयो केही समस्याको समाधान हुने भयो केही समस्या नरहने भए भन्ने थियो नि भयो त एक थोक भयो कुन प्रयोग अब बाँकी छ प्रयोग बाँकी छ छैन जब प्रयोग बाँकी छैन हरेक पार्टी नेता सरकारमा गएको छ हरेक देखिएको नेता सरकारमा गएको छ जम्मैको धन्दा के हो भने भ्रष्टाचार गर्ने र देशलाई कमजोर बनाउने अनि नेपाली जनता चुप लागेर बस्छन् त यस्तो देख्नु त कतिवटा भ्रष्टाचारका काण्ड मैले दोहोऱ्याउनु पर्दैन मैले बारम्बार भनेको छु त्यो जनतालाई सह्य छ काङ्ग्रेस कम्युनिस्ट माओवादी जय भन्नुहोस् सह्य छैन जम्मै छोरा नाति चाहिँ अरबमा त बेलछान्न गएका छन् भने सह्य छैन भने सडकमा आउनुहोस् तर सङ्केत त देखाएँ जनताले भोलिपल्ट के भन्यो भने तिमी एकीकृत भएर आउन त एकीकृत भएर आउ भने म तिमीलाई सहयोग गर्छु हामी तयार छौँ तर राष्ट्रिय झन्डामा आउनुपर्छ भनेर सन्देश दिए अनि दुर्गा दुर्गाप्रसाईको आफ्नै केही कमी कमजोरीका कारणले उनी त्यही ठाउँमा गर्नुपर्थ्यो भोलि शक्ति कस्तो हुन्छ भने यो टोटाले हान्नु र छर्राले हान्नु फरक पर्छ त्यही तपाईँको बलखुमै दसौँ दिन गर्दी दि, आन्दोलन गरिदिई राखेका भाइ यो व्यवस्था त त्यहीँबाट तहसनहस हुन्थ्यो नि रिङ रोडका बस टामा आउने जाने हुँदैन त हो यो तपाईँको दक्षिणतिरबाट आउने टोटल काठमाडौँ छप्प हुन्थ्यो तर अब कुनका कारणले अब धेरै भन्नुहोस् न मैसित आन्दोलन गर्ने मान्छे यो नेपालका लागि नेपालीलाई भान्ने मान्छे पनि दुर्गा पर्साङ घाँच छिरे भन्छन् त्यो दुर्गा पर्साङ घाँच छिरेर जुन तपाईँको यता सिंहदरबार कब्जा गर्न जाउँ भनेर चाँडै सपना देखेँ नि यिनले बल्खुमै कन्टिन्यू आन्दोलन गर्नुपर्थ्यो तो। बल्खुमै टोटल काठमाडौँ बल्खुले कब्जा गर्थ्यो यिनले हौसिएर आएर तिनकु नै आए तिन गुना आएपछि भोलि त डबल मान्छे आउने भए ल सिंहदरबार आक्रमण गर्ने र नेताको घर घर लुट्ने भनेपछि उसले कर्फ्यु लगाइदियो निषेधाज्ञा लायो धरपकड गर गरौँ धरपकड पनि कस्तोलाई गरौँ भन्दाखेरि गरौ। ला गरौ। टोपी लाउने देख्नै नहुने दौरा सुरुवाल लाउने देख्नै नहुने हामी के नेपालमै नेपाली अब शरणार्थी भयौँ टोपी लाउनु दौरा सुरुवाल लाउनु अपराध हो यो देशको कसले शासन गरेको रहेछ गर देशमा भन्नुहोस् त टोपी लाउने मान्छेलाई ला पक्रिन्छ र उसलाई शत्रु देख्छ भने यो शासन कस्तो रहेछ यो त प्रोक्सी शासन रहेछ विदेशीले चलाएको शासन रहेछ दौरा सुरुवाल लाउनेलाई मान्छेलाई पक्रिन्छ नेपाली झन्डा बोक्ने मान्छेलाई पक्रिन्छ भनेपछि कसले ल चलाएको रहेछ त्यो शासन विदेशीले चलाएको रहेछ हो दौरा सुरुवाल प्रचण्डले लाए होलान् तर यी त कसको काम गर्दा रहेछन् भने विदेशीको काम गर्दो रहेछन् नेपाली झन्डा बोक्ने टोपी लाउने र दौरा सुरुवा लाउनेलाई देख्ने यिनीहरू शत्रुको रूपमा मान्छन् भने उनले नेपाललाई पनि त त्यही रूपमा लिए नि त यिनीहरूले हिजो यिनीहरू भन्दै थिए झन्डा फेरि दिनुपर्छ नेपालको नामै फेरिदिनुपर्छ तँ भनेको भारतमा घाप दिनुपर्छ भने होइन नेपाली जनता यति पनि बुझ्दैनन् त्यसैले यो आन्दोलनको नेपालको राजनीतिमा ठुलो महत्त्व छ यसले दुर्गामी महत्त्व सर एउटा एउटा कुरा ठिक छ दुर्गामी महत्त्व होला र यो आन्दोलन सफल होला असफल होला एउटा खालको दबाब सिर्जना गर्ला या सत्ता उल्टाउला व्यवस्था परिवर्तन गर्ला यो एउटा कुरा गर्ला त्यो परिणामले भोलि देखिएला हेरौँला तर यो जुन खालको सपना तपाईँहरूले महत्त्वकांक्षी सपना देख्नु भएको छ यत्रा धेरै गणतन्त्रवादी दलहरू छन् यति धेरै राजनीतिक दलहरू यो व्यवस्थाको पक्षमा छन् उनीहरू एकजुट आएर यसको प्रतिरोध गरे भने त्यसको सामना कसरी हुन्छ यो था। के ठानेका राजाबाजीले यो भन्ने मान्छेले अहिले प्रश्न गरिराखेका छन् अहिले एकीकृत हुने काम पनि सुरु भएको छ बाबुराम भट्टराई प्रचण्ड फेरि एक ठाउँ आइपुगे बाह्र कुदेका हस्ताक्षरकर्ताहरू एक प्रचण्डको एजेन्डा छ राम्रो अब गगन थापा खुलेआम राजा ज्ञानेन्द्रलाई चोर भनेर आक्रमण गरिरहेछन् मूर्ति चोर भने होइन यी सारा कुरा भइरहेछ दल अहिले गणतन्त्रवादी यो व्यवस्थाका पक्षधर दलहरू त आक्रामक ढङ्गले यसको प्रतिरोधमा आएको देखिन्छ नि त यो त नेताहरू यिनीहरू यसको सामना कसरी गर्नु सामना गर्ने नेपालीसित औषधि छ जस्तो यिनीहरू यिनीहरू औषधी बताउनुहोस् त यो इन्डो पेसिफिक पनि यसभित्र छ यिनीहरू मात्रै होइनन् देख्नुभयो त दुर्गा प्रसाईले एक्लैले गरेको पाँचौँ लाख मान्छे तपाईँको रिङलोडमा नारायण घाटदेखि त मान्छेलाई बन्द गराएर तपाईँको आउन नदिएर गर्दा कत्रो ठुलो भेट दिनु हो यो बाह्र मुतीका समर्थकको जबको केपी शर्मा ओलीले नेतृत्व गरेको तिन गुनेमा कति मान्छे देख्नुभयो कति मान्छे रहेछन् यिनीहरू यिनीहरूसित मान्छे त जम्मा दुई तो हजार तोभन्दा बढी रहेछन् जनताको एउटाको समर्थन छैन भनेपछि जनताले बुझे नि त अब यिनीहरू किन डराए त नानीदेखिको कन्दनीदेखिको बल यिनीहरूले किन लाए भने यिनीहरू मात्रै छैनन् यसको पछाडि त इन्डो पेसिफिक छ यो देशलाई समाप्त पार्ने शक्ति छ तै पनि जनताको विरुद्धमा कसैले जनतालाई चाहिँ पराजित गर्न सक्दैन जहिले पनि जित जनताकै हुन्छ छयालिस साल पनि हेर्नुहोस् थोरै देखिन्थ्यो नि मान्छे त रत्न पार्कमा बैसठी त्रिसठी सालको आन्दोलनमा गिरिजाले दिन आन्दोलन गर्दा बिसजनाभन्दा बढेनन् थियो त्यसले हेर्यो भने त ए समाजमा यस्तो चाचा ए काङ्ग्रेस र कमिसले केही पनि गर्न सकेनन् रत्न पार्कमा बिसजनाभन्दा बढी मान्छे चाहिँ भएनन् जब मान्छेले हेर्दै आए अर्को विकल्प देखेनन् लाखौँ मान्छे आएर फ्याँकिदिए अहिले त त्यो बैसठी त्रिसठीको भन्दा त हजार गुणा बढी मान्छे छन् भने यो नराम्रो सङ्केत होइन र कहिले सुस्ताउनु पनि पर्छ उकालो हिँड्दा हिँड्दै सुस्ताउनु पर्छ केही मेरा गल्ती भयो कि केही कमी कमजोरी भए कि दुर्गा प्रसाईले पनि सोच्नुपर्छ यसमा गलत तत्त्वहरू छिरे कि तँ उनले पनि सोच्नुपर्छ र उनले पनि अब लाइन क्लियर गर्नुपर्छ एक दिन राजा ठिक एक दिन भोलिपल्ट राजाको हुन्छ मलाई थाहा छैन अब यो राजावादी आन्दोलन होइन भनेर जुन उनले कुरो फेरि राखेका छन् त्यो उनले पनि लाइन क्लियर गर्नुपर्छ कुन लाइन हो तिम्रो तिम्रो गन्तव्य कहाँ हो कहाँ पुग्ने हो एक दिन एक ठाउँमा पुग्ने भोलिपल्ट अर्को ठाउँमा पुग्ने त्यसैले के हो भने यो चाहिँ तपाईँको मान्छेले त्यति भर गरेनन् त्यसको अर्थ यो मान्यता समाजमा छँदै छैन यो व्यवस्था जम्मैले मानेका छन् यो व्यवस्था निर्विवाद हो भनेर कसैले भन्दैन नि त्यो त देख्नुभयो घटनाक्रम झापाको घटनाक्रम देख्नुभयो त्यो दुइटामा एक ठाउँ जोडिदिउँ त के हुन्छ भएन त्यसभन्दा बाहेक अरू दस बाह्रजना दस बाह्रवटा सङ्गठनका मान्छे र बोलिराखेका मान्छेलाई जोडिदिनुहोस् त तर प्रतिरोध त सुरु भयो नि त प्रतिरोध त स्वभाव स्वाभाविक प्रतिरोध त स्वभाविक प्रतिरोधनले भने अन्य दलहरूले भनिरहेछन् गगनको कुरो गर्छु गगनले राजा ज्ञानेन्द्रलाई मूर्ति चोर भने तिमी प्रमाणित गर मूर्ति चोरको तिमीसित के प्रमाण छ म त लड्न तयार छु तिम्रो पक्षमा महाकाली बेच्ने गिरिजाको टट्टु महु बदर गराउने सर्वोच्च अदालतबाट महाकालीको यति जमिन प्रसाद कोइरालाले भारतलाई खुवायो यो देश र देशवासीलाई ऐत हुने हो जनतालाई झुक्यायो प्रसाद कोइरालाले भनेर सर्वोच्च अदालतको फैसला छ अनि महाकाली बेच्नेका ठुल्ठुला कुरा उनले त मूर्ति मूर्तिचोर मात्रै राखेँ अनि हाइज्याक चाहिँ गर्दै गरौ नि विराटनगरबाट काठमाडौँ आउँदा दुर्गा सुबेडीलाई सोध्यो हुन्छ दुर्गा छुबेडी के भन्छन् दुर्गा छुपेडी मैले यो पैसा लगेर गिरिजालाई दिएँ गिरिजाले खायो ए यो पैसाको हिसाब किताब कति बन्दुके कति चाहिँ तपाईँको कार्यकर्तालाई दिऊ भनेर हिसाब माग्नु त को चिज यिनले गरेर त तपाईँको बेस्यावृत्तिमा त पैसा लगानी गरे भनेपछि हाइज्याक गर्ने टनकपुर बेच्ने लेट ठुला कुरा गर्ने प्रमाणित है टनकपुर बेचेको तिनले चाहिँ नेपाली काङ्ग्रेसका मान्छे हाइजा भन्ने प्रमाणित गर्नका लागि सुन्दरी जलमा त्यो थोत्रो प्लेन राखेकै छ प्रमाण त किन छ हाइजा गर्न पाइन्छ अनि देशको सिमाना बेच्न पाइन्छ बेच्ने हो अनि नेपालको समस्या समाधान गर्नलाई दिल्ली जान पाइन्छ कसले ठुलो अपराध गरौ तिमीले गरेको प्रमाणित छ राजा ज्ञानेन्द्रलाई मूर्ति छौँ प्रमाण लिएर आउन तिम्रै झड्केलो पार्टी छैन त माओवादीको प्रधानमन्त्री प्रचण्ड न हो यो त काङ्ग्रेसको झड्केलो पार्टी रहेछ माओवादी भनेको त्यही झर्केलो पार्टीको अध्यक्ष प्रधानमन्त्री छ मुद्दा चलाऊ चलाउ मूर्तिचोरी मुद्दामा हत्मिहतको व्यवस्था छैन प्रमाणित गर तिमीले देश बेचेको मैले प्रमाणित गरेका छु गिरिजाप्रसाद कोइरालाले देश बेचेको टनकपुर बेचेको प्रमाणित मैले गरेको छु सर्वोचारले फैसला गरेको छ त्यसपछि चौध मेगावाट बिजुली आएको छ पानीको आधी हक आएको छ त्यसको जवाफ जे त तपाईँको यो बाख्रावालाले दिने कि नदिने मलाई त्रिचन्द्र कलेजको प्रोफेसरले भने आज गगन थापाले त्रिचन्द्र क्याम्पसभित्र बास्केटबल बनाउँदा भ्रष्टाचार गरे आज भनेर मलाई प्रोफेसरले भेटेर भने आज अनि भ्रष्टाचार विद्यार्थीदेखि नै भ्रष्टाचार गर्ने अनि ठुल्ठुला कुरा गर्ने भयो सिङ्गापुर गगन थापाको सिङ्गापुर प्रचण्डको सिङ्गापुर अनि हिजो त्यत्रा काङ्ग्रेस मारेको जिम्मा कसलाई लिने काङ्ग्रेस त प्रचण्डले मारो अनि गगन थापा त त्यतिखेर बोल्थे नि मेरो काङ्ग्रेस किन मरौ भनेर अहिले त्यसको जवाब देऊ सत्र हजारको हतियारालाई प्रधानमन्त्री बनाउने अनि राजा ज्ञानेन्द्रले यो देशलाई के बिगार्यो सिक्किम बनाइदिए भुटान बनाए त्यतिखेर के थियो नेपालको अवस्था कति उद्योग कलकार रान्यो कसले कल बेचो गिरिजाले बेचो एमाले बेचो तिम्रै चाहिँ अहिले यो राम शरणको बाउ छ नि के अरे के अरे उसले दाजु प्रकाश शरणको दा दाजु रामशरण म त्यसले बेचाए होइन उद्योग जति निजीकरणका नाममा त्यसको जवाब गगन थापाले दिन्छ अनि उसको बाख्राको अभियोग के हो त भन्दा बाख्रा पाल्नलाई आएको अनुदान बाख्रा पाले भनेर किनेका बाख्रा लगाएर राखेर दुई दिन मासु बसेर खोज्यौ त्यसको हिसाब ल्याउ त त्यो संसदीय समिति छ गगन थापा छ प्रश्न उठाउ संसदमा गगन थापाले बाख्रा पाल्ने भनेर अनुदानको पैसा कति लिएको छ अनि आफू बाख्रा खाने अनि अर्कालाई झुटो कुरो लाउने तिम्रो गिरिजा थियो त राजा ज्ञानेन्द्र चाहिँ राजा हुँदा किन मूर्तिचोरमा हुँदा नजालाएको के हेर भइरहेको थियो हेर त्यसैले झुट कुरा जनतालाई सम्प्रेषण नगर तिम्रा कुरा पनि निस्किन्छ निस्केँ नि मैले भने नि तिम्रो पार्टी महाकाली बेच्ने पार्टी हो टनकप्रो बेच्ने सर्वोच्च अदालतको फैसला छ म यो मुद्दा गर्ने कति नोक्सान पारेका रहेछौ तिमीले आदि पानी भारतलाई दिएका रहेछौ ते तेइस एकड जमिन एक भन्दैछौँ तेइस एक जमिन भारतलाई दिएको थियो अनि एक मेगावाट मात्रै बिजुली लिएको थियो मैले मुद्दा गरेपछि चौध मेगावाट आयो अनि राष्ट्रघात तिम्रो नेता गर्ने त्यो पार्टीमा तिमी सदस्य बन्ने त्यो पार्टीमा महामन्त्री बन्ने अनि ठुला कुरा गर्ने अनि राष्ट्र ब्याङ्कको सम्पत्ति तपाईँको चाहिँ काठमाडौँ ल्याउँदाखेरि लुटेर लगेर खाने अनि क्रान्तिका कुरा गर्ने अनि ज्यान मार सत्र हजार मार्ने मान्छेलाई प्रधानमन्त्री बनाउने ती मरेका कार्यकर्ताले त मुक्तिनाथ त लमजुङमा जसले चाहिँ किरा ठोकेर माओवादीले ल्याउ त्यसलाई के जवाब दिन्छौ होला नि त जवाब त्यहाँ पनि मुक्तिनाथलाई तिम्रो माओवादीले प्रचण्डले मार्दा तिमी गगन थापाकी जवाब दिन्छौ अनि अधिकारी छ नि त अहिले पनि तपाईँको लास्ट चाहिँ तपाईँको सद्गत नगरेर बस्या टिचिङ त्यसैले यस्ता बकवास नगर यो चाहिँ के हो भने यिनको सत्ता जान आएको चाहिँ तपाईँको छ नि भडबडाहट भन यिनको दिमाग गुल्सिजा सर अब अब यो परिस्थिति कता जान्छ बताइदिनुहोस् त ठ्याक्कै अबको अब सशक्त आन्दोलन सशक्त अब यो जम्मै यो व्यवस्थाका विरोधी सङ्गठित नौ हुन्छन् सङ्गठित भएर सशक्त आन्दोलन नौ गर्छन् त्यही आन्दोलनले व्यवस्था नौ फ्याँक्दिन्छ दस वर्ष लाग्दैन लेखेर राख्नुहोस् त्यति चाहिँ म पक्कासँग भन्छु दस वर्ष नाग्दैन ना। यो संविधान जारी भएको दस वर्षभन्दा बढी यो संविधानको आयु छैन ल त्यो चाहिँ पक्का धेरै सम्भावना दुई हजार असी भित्रै जान्छ यति डराएका छन् नि दुर्गा दुर्गापरसाईले एक्लैले एक्लैले सातो खाइदियो ए महादेव त एकदम हेर्नुहोस् त बोल्छ गरदन थापा चाहिँ तपाईँको यो कोटेश्वरमा राति सुतेका बेला महिलालाई तपाईँको लखेट्ने नाङ्गाई महिलालाई सुत्या बेलामा लखेट्ने गगन थापाको कुन महिलावादी आन्दोलन हो यो किन बोल्दैन हो गगन थापा किन यस विषयमा विद्या भण्डारी बोल्दिनँ किन यस विषयमा महिलावादी बोल्दैनन् किन यस विषयमा मानवाधिकारवादी बोल्दैनन् महिला मुक्ति रहेछ यिनीहरूको केपी शर्मा ओलीको महेश बस्नेतको के रहेछ यिनीहरूको लुट धन्दा यिनीहरूको विरुद्धमा आए चाहिँ के थियो जम्मै अपराधी सुत्न नपाउने मान्छेले महिलाले त्यसैले यो जम्मै यिनीहरू एकदम नाङ्गो भए न ना, न्याकेट भए तिम्रो संविधानमा बोल्न हिँड्न पाइन्छ विचार र अभिव्यक्ति गर्न पाइन्छ शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ लेखिएको छ नि के दुर्गा प्रसाद छ हतियार थियो बम थियो बाह्र बन्दले पठाइदिएको थियो शान्तिपूर्ण जुलुस लाउँदा तिमी दमन गर्ने र दमनको जति दबाउनुहुन्छ भगुन्डो त्यति हुर्ड्का तर केही समय लाग्न सक्छ है यसले सङ्केत के हो भने रविन्द्र मिश्र लगायत अब अलग अलग बसौँ भने यो केही काम हुनेवाला छैन यसले एउटा राम्रो परिस्थिति सिर्जना गरौँ अब जम्मैले समीक्षा गरौँ हामी यो व्यवस्था विरोधी भन्ने मान्छेले पनि समीक्षा गरौँ र मैले संसदबाट ल्याजा ल्याउँछु भन्नेले पनि समीक्षा गरौँ त्यो अर्को आश्चर्य हो है दुई तिहाई ल्याएर म संसदबाट राजा ल्याउँछु भनेर ठगी धन्दा गर्नेको काम पनि बन्द गरौँ होला यो संविधानभित्रबाट तिम्रा एजेन्डा आउँदैनन् त्यो परिस्थिति अब सिरिजना हुँदैछ जा हवस् पालकिङ सर समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई धन्यवाद